सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वाश कनककपिशं वैजयन्तीं समालाम् रन्धानवेणोरधरसुदया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणं प्राविशत गीतकृते ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। जय श्री कृष्ण, राधे श्याम। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले हजुरहरू सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना म हजुरका लागि व्यक्त गर्न चाहन्छु। पुत्रदा एकादशी व्रतको बारेमा व्रत कथा सहित सम्पूर्ण व्रतको नियम लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। श्री गुरु, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र भिडियोलाई अधिक सेयर गर्नुहोला। यो भिडियो जसले धेरै सेयर गर्नुहुन्छ उहाँलाई पनि पुण्य मिल्छ, किनकि कथा सुन्ने सुनाउने सबैलाई पुण्य मिल्ने गर्दछ। त्यसैले गर्दा म पहिला सुरुमा तिथि मितितिर लाग्नेछु। 2080 साल माघ महिनाको 7 गते आइतबारको दिन पुत्रदा एकादशी व्रत परेको छ। पौष शुक्ल एकादशी व्रत परेको छ। एकादशीको दिन सम्पूर्णलाई विशेष शुभकामना र पुत्रदा एकादशी व्रतको विशेष शुभकामना दिन चाहन्छु। पहिला सुरुमा चाहिँ म व्रतको विधितिर लाग्नेछु अनि त्यसपछिबाट हामीले व्रत कथा सुन्ने गर्दछौँ। व्रतको विधि भनेको अत्याधिक सजिलो नै रहेको छ। सधैँ हामी जसरी एकादशीको व्रत बस्छौँ त्यसरी नै हामीले विधि गर्नुपर्छ। यस दिन व्रत बस्नका लागि अघिल्लो दिन दशमीको दिनबाट नै हामीले ख्याल गर्नुपर्छ। व्रत बस्ने मान्छेले दशमीको दिन चाहिँ नचाहिने कामहरू गर्न थाल्ने अनि एकादशीको दिनमा चाहिँ चोखो भएर व्रत बस्ने होइन। दशमीको दिनबाट नै हामीले धेरै कुराहरू ख्याल गर्नुपर्छ। दशमीको दिनमा ख्याल गर्नु पर्यो, एकादशीको दिनमा ख्याल गर्नु नै पर्यो र द्वादशीको दिन पनि व्रत समापन नगरेसम्म हजुरहरू विशेष तरिकाले ख्यालमा नै रहनुपर्छ। करिब 3 दिन हजुरले ख्याल गर्नुपर्छ। एक दिनको व्रत बस्नका लागि 3 दिनसम्मको त्यो कसरत, त्यो प्रेम, त्यो लगाव हजुरका लागि अवश्य पनि हुनुपर्छ, नत्र भने एकादशीको व्रत हजुरका लागि फलिफाप हुन सक्दैन। यो कुरा चाहिँ हजुरले विशेष तरिकाले ख्याल अवश्य पनि गर्नुहुन्छ भन्ने आशा मैले लिएको छु। दशमीकै दिनदेखि लसुन प्याज त्याग्नु पर्यो, मांसाहार भोजन त्याग्नु पर्यो। एकादशीका दिन बिहानै उठेर स्नान गरी शुद्ध भई व्रत बस्नु पर्यो। ब्रह्म मुहुर्तमा उठ्नु पर्यो हैन। 7 बजे उठेर हाई काटेर सूर्य उदयपछि उठेर फलिफाप हुँदैन, सूर्य उदय नहुँदैन स्नान गर, सूर्यलाई प्रणाम। जब सूर्य उदाउँदो सूर्य हुनुहुन्छ उहाँलाई त स्नान गरेर प्रणाम गर्ने अवस्थामा हजुर पुगिसक्नुपर्छ। त्यसैले गर्दा ब्रह्म मुहुर्तमा उठ्नु पर्यो र एकादशीको दिनमा बिहान उठेर स्नान गरी शुद्ध भई व्रत बस्नुपर्छ। यस दिन विशेष भगवान विष्णुको बाल गोपालको पूजा गरिन्छ, जो हामीले लड्डु गोपाल पनि भन्छौँ नि। भगवान श्री कृष्णको, भगवान नारायणको बाल भगवानलाई पूजा गरिन्छ। जस्तै लड्डु गोपाल पनि भनिन्छ, गोपालजी पनि भनिन्छ, कन्हैया भनेर पनि भगवानलाई सानोको कन्हैया मानेर पनि पूजा गर्न सकिन्छ। लड्डु गोपाललाई विशेष तरिकाले मानेर हामीले लड्डु गोपालको सेवा गर्न सक्छौँ। लड्डु गोपाललाई त्यहाँनिर राखेर हामीले स्नान गरिदिन सक्छौँ। लड्डु गोपाललाई चाहिँ विशेष पञ्चामृतको स्नान गरिने चलन रहेको छ। पञ्चामृतको स्नान गर्ने, शुद्ध जलको स्नान गर्ने र यहाँनिर लड्डु गोपालको जसले पञ्चामृत र शुद्ध जलले स्नान गरेर
लड्डु गोपाललाई मालिस गरिदिने, टलक्क टल्काएर राख्ने, लड्डु गोपालजीलाई चन्दन लगाइदिने त्यो कर्म यदि हजुरले गर्नुहुन्छ भने हजुरलाई पूर्ण रूपमा एकादशी व्रतको फल मिल्नेछ। त्यसैमा पनि पुत्र प्राप्तिको व्रत, हजुरको पुत्र हुनुहुन्न अथवा पुत्र धेरै अधर्मी हुनुभएको छ अथवा पुत्र प्राप्तिका लागि सङ्घर्ष गरिराख्नु भएको छ, जन्मेका पुत्रहरू पनि ठ्याक्कै पिडालुका जस्ता छन्, गतिरा छैनन् भने उनीहरूलाई राम्रो संस्कार दिनका लागि, भगवानको आशीर्वाद दिनका लागि यो व्रत अत्याधिक महत्त्वपूर्ण मानिएको छ। सक्नुहुन्छ भगवान विष्णुको अथवा लड्डु गोपालको प्रतिमा नै किनेर लिएर आएर हजुरले स्नान गराउनुहोस् शुद्ध जल, अनि फेरि पञ्चामृतले स्नान गराउनुहोस्। र यदि सक्नुहुन्न भने फोटोको अगाडि भए पनि हजुरले लड्डु गोपालजीलाई भोग लगाउन सक्नुहुन्छ। विशेष लड्डु चढाइदिनुहोस्, लड्डु चढाइदिनु होला। भगवानलाई सुगन्धित पुष्पहरू धेरै मन पर्थ्यो, सुगन्धित पुष्पहरू चढाइदिनु होला। भगवान श्रीकृष्ण दही भनिसकेपछि, दूध भनिसकेपछि, दही दूध मक्खन भनिसकेपछि धेरै खुसी हुनुहुन्छ लड्डु गोपालजी। उहाँका लागि लड्डुको विशेष भोग लगाउने यति कर्म गर्नुहोला, हजुरका लागि विशेष व्रतको पुण्य मिल्नेछ। र त्यस दिनको व्रत लाई पूजा गर्दाखेरिमा नैवेद्य चढाइदिने, नरिवल चढाइदिने, पान सुपारीहरू चढाइदिने, ल्वाङ जस्ता प्राकृतिक फलफुलहरू जो प्रकृतिले उब्जनी गरेको छ, जो स्वयं भगवानले नै उब्जनी गर्नुभएको छ, त्यस्तो फलफुलहरू चाहिँ चढाइदिँदा भगवान अधिक प्रसन्न रहनुहुन्छ। र अर्को दिन द्वादशीको दिन विष्णुलाई अर्घ दिएर मात्रै व्रतको समापन गर्नुपर्नेछ। अर्घ चढाइदिएर अर्को दिन बिहान पनि लड्डु गोपालजीको सेवा गरेर, पूजन गरेर, स्नान गरिदिएर चाहिँ हजुरले पूजा गर्नुपर्छ। यो कुरालाई ख्याल गर्नुहोला। यदि हजुरसँग लड्डु गोपाल पनि हुनुहुन्न, फोटो पनि हुनुहुन्न भने के पूजा नगर्ने, यो व्रतको फल मिल्दैन भन्ने कुरा होइन। भगवानलाई स्मरण गर्न सक्नुहुन्छ। मोबाइलमा हेरेर भए पनि लड्डु गोपालजीलाई स्मरण गर्दै मानसिक पूजा पनि हजुरले गर्न सक्नुहुन्छ भने साक्षात् पूजा गर्नुहोस्, जो भगवानको मूर्ति बनाएर। सक्नुहुन्न भने मानसिक मनले सोचेर भए पनि हजुरले पूजा गर्नुपर्छ। यो चिजलाई हजुरले अवश्य पनि ध्यान दिनुहोला र अगाडि बढ्नुहोला। र म भने अब एकदमै रमाइलो कथा प्रसङ्गतिर लाग्नेछु। कथा प्रसङ्ग हजुरले अब श्रवण गर्न सक्नुहुनेछ। कथाका लागि हजुर सबैजना एकचित्त भएर भगवान लड्डु गोपालको ध्यान गर्दै अगाडि बढ्नुहोला र भजन कीर्तन गर्दै सबैजना आफ्नो घरमा नाच्नुहोला। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब एकचित्त भएर हामीले कथा श्रवण गर्छौँ। यो कथालाई सबैले सेयर गर्नुहोला। कथा सुन्नु मात्रै पुण्य होइन, अरूलाई सुनाउनु पनि महापुण्य हुनेछ। त्यसैले गर्दा भिडियोलाई सेयर लाइक गर्नुहोला। श्रावण शुक्ल एकादशीको नाम भनेको पुत्रदा एकादशी हो। यस एकादशीका आराध्य भगवान नारायण हुनुहुन्छ। पुत्रदा एकादशीका सन्दर्भमा राजा युधिष्ठिरको जिज्ञासा मेट्दै भगवान श्रीकृष्णले यस एकादशीको महत्त्व साह्रै दर्शाउन थाल्नुभयो। पौराणिक प्रसङ्ग पाइन्छ कि यस एकादशीको महात्म्य मात्र सुन्नाले सबै कुराहरूको फल मिल्ने गर्दछ, सबै पुण्यहरूको फल मिल्ने गर्दछ। यस एकादशीको व्रत यस प्रकार रहेको छ। द्वापर युगको आरम्भतिर महिष्मती भन्ने देशमा महिजित नामका राजाले राज्य गर्ने गर्दथे। उनको राज्य व्यवस्था अति राम्रो भए पनि उनी पुत्रहीन हुनाले अत्यन्तै दुःख थिए। अब घरमा पुत्र छैन भने समाजले के भन्छ हैन, समाजले गिज्या जस्तो लाग्छ। पिण्ड दिए पनि तरदैन भन्छन्, ह्यानत्यान भन्छन्, हरेक कुराहरू भन्छन्। उनीलाई पनि निकै गाह्रो भइरहेको थियो। पुत्रहीन भएको कारणले गर्दा अत्यन्तै दुःख भएर बारम्बार अरूका पुत्रहरूको मुख कमलमा देखेर धुरो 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 डाँको छोड्दै रुने गर्दथे र मनमा नै भन्ने गर्दथे, मेरो पनि बाबु यस्तै भइदिएको भए कति आनन्दै हुन्थ्यो होला। उनी भन्ने गर्थे, अपुत्रस्य सुखम नास्ति इहम लोके परत्र च, अर्थात् जसको सन्तान छैन त्यसका लागि यो लोक परलोक दुवै पीडादायी रहनेछ। त्यसैले उनले पुत्र प्राप्तिका लागि अनेक उपाय गर्दा भए तापनि पुत्र हुन सकेन। अब सबैसित जान्छन्, सल्लाह गर्छन्, कसरी पुत्र प्राप्ति हुन्छ होला, कसरी पुत्रको प्राप्ति गर्न सकिन्छ होला। अनेक उपाय, एउटा राजा जति खर्च गर्न पनि तयार हुन्थे, तर पुत्र भने हुन सकेन। यस्तैमा आफ्नो उमेर पनि ढल्किन लागेको देखेर राजाले आफ्ना प्रजाका प्रतिनिधिहरूलाई सभामा बोलाएर भन्न लागे, हे प्रजानन,
मैले जन्ममा कुनै पाप कर्म गरेकै छैन, त्यसैले मेरो भण्डारमा अन्यायपूर्वक कमाएको धन पनि छैन। मैले देवता ब्राह्मणहरूको धन कहिल्यै पनि खोसेको छैन, कसैको धन असुल गरेको पनि छैन। समस्त प्रजाजनलाई पुत्र जस्तै पाले, जगन्य अपराधीलाई पनि पुत्र तथा बान्धव ठानेर दण्ड दिए। कहिल्यै कसैलाई घृणा गरेको छैन, सबैलाई समान व्यवहार गरे, सज्जनहरूको सधैँ पूजा गरे। यसरी धर्मको पुनः पालना गरेर मैले राज्य गर्दा पनि मेरो पुत्र किन भएनन्? त्यसैले म अत्यन्त दुखी रहेको छु। यसको कारण के हुन सक्ला भनेर सबैसँग आभारी हुन लाग्नुभयो। आफ्ना राजाको त्यो वेदना हरण गर्नका निमित्त मन्त्री र केही विशिष्ट जनहरू वनमा जाँदा भए। त्यहाँ विशेष तपस्वी ऋषि मुनिहरूको दर्शन गरी परामर्श लिने विचार गर्दा भए। राजाको उत्तम कामनाको पूर्तिका लागि एक श्रेष्ठ तपस्वी मुनिको खोजी गर्दा उनीहरूले एक आश्रममा अति वयोवृद्ध धर्मका ज्ञाता परमात्मामा मन लगाएर निराहार तपस्या गरिरहेका जितेन्द्रिय, जितात्मा, जित क्रोध, धर्मविद एवं समस्त शास्त्रहरूका ज्ञाता महात्मा लोभस मुनिलाई देख्दा भए। त्यस बेला लोमस ऋषिको कल्प व्यतीत भएर एउटा केस झरेको थियो। त्यस्ता ऋषिलाई उनीहरूले प्रणाम गर्दा भए। ऋषिले पनि तपाईहरू के कामले आउनु भएको होला भनेर सोध्न लाग्नुभयो। तपाईहरूको भलाइ गर्न पाउँदा मेरो जन्म सार्थक हुनेछ भनी प्रश्न गर्नुभयो। लोमस ऋषिका वचनले आश्वस्त प्रजाजनले राजाको वृत्तान्त सुनाएर राजाको समस्या समाधान गर्न उपाय भनेर आग्रह गर्दा भए। हामी उनै राजाका प्रजा हौं, अत उनको पीडाले हामी पनि दुखी छौं। तर हजुरको दर्शनले हामीलाई यो सङ्कटबाट मुक्ति मिल्ने विश्वास जागेको छ, किनकि महापुरुषको दर्शन मात्रले अनेक कष्ट दूर हुने गर्दछन्। अब हजुरले कृपापूर्वक राजाको पुत्र हुने उपाय बताइदिनु पर्यो। हाम्रो राजाको पुत्र नभएको कारणले गर्दा हामी धुरु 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 डाको छोड्दै रहिरहेका छौँ प्रभु। अब हजुरले मेरो राजाको पुत्र कसरी हुन्छ भनेर हजुरले उपाय बक्सिनु पर्यो भनेर सोद्धाखेरिमा प्रजाननको यस्तो प्रार्थना सुनेर ऋषिले आँखा बन्द गरी केही छिनका लागि ध्यानमग्न हुनुभयो। त्यसपछि ऋषिले राजाको पूर्वजन्मको वृत्तान्त बताउन लाग्नुभयो। यी राजा पूर्वजन्ममा एक निर्धन वैश्य थिए। गरिबका कारण यिनले धेरै नराम्रो कर्म गरेका थिए। यो एक गाउँबाट अर्को गाउँमा व्यापार गर्न जाने गर्दथे। एक समय ज्येष्ठ शुक्ल पक्षको द्वादशीको दिन मध्याह्न कालमा 2 दिनदेखि भोकै रहेकाले उनी एक जलाशयमा पानी खान गएका थिए। त्यहाँ भर्खरै ब्याएकी प्यासी गाई पनि पानी खाइरहेकी थिइन्। उनले ती प्यासी गाईलाई पानी खान नदी धपाएर आफूले मात्र पानी खाएकाले राजालाई यो दुःख आइपरेको हो। एकादशीको दिन भोकै बसेको हुनाले उनी राजा भए र प्यासी गाईलाई जल पिउन लाग्दा धपाएकाले पुत्रविहीनताको पीडा सहनु परेको रहेछ। यो कथा सुनेपछि समस्त प्रजाजनले उक्त पापबाट मुक्ति तथा प्रायश्चित्तको उपाय सुनाउन पनि आग्रह गर्दा भए। त्यसपछि लोमेश ऋषिले भन्नुभयो, श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। तपाईहरू सबैले पुत्रदा एकादशीको व्रत गरे रात्रिमा जागरण गर्नुहोस् र यसले राजाको पूर्वजन्मको पाप अवश्य पनि नष्ट हुने गर्दछ। उनलाई पुत्र प्राप्ति पनि हुनेछ। लोमस ऋषिको उपदेश सुनेर मन्त्री सहित सबै प्रजाहरू नगरमा आएर श्रावण शुक्ल एकादशीमा ऋषिको आज्ञा अनुसार सबैले पुत्रदा एकादशीको व्रत जागरण गर्दा भए। यसरी विधिपूर्वक व्रत एवं पारण गरिसकेपछि द्वादशीका दिन सबैले उक्त पुण्यफल राजालाई दिँदा भए। त्यही पुण्यका प्रभावले रानीले तत्कालै गर्भधारण गरेर प्रसव कालपछि उनको अत्यन्त तेजस्वी पुत्र उत्पन्न भयो। यो कथा सुनाइसकेपछि भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई भन्नुभयो, हे राजन, यसरी शुक्ल पक्षको शुक्ल एकादशीको नाम पुत्रदा पर्न गयो। सन्तान सुखका कामनाका लागि हासिल गर्नका लागि यस व्रतको पालना गरौँ। यसको महात्म्य मात्रै सुन्नाले, यसको कथा मात्रै सुन्नाले सारा पुण्य मिल्ने गर्दछ र सारा पापहरू टाढा जाने गर्दछ।
सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हजुरले मिठो कथा श्रवण गर्नुभयो। सबैले भिडियोलाई सेयर गर्नुहोला। हजुरले पनि राम्रो पुत्र घरले पुत्रको प्राप्तिका लागि यो व्रत बस्नुहोला भन्दै एकादशीको सम्पूर्णलाई शुभकामना दिँदै म श्री गुरु बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु, जय महादेव।